नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म खगेन्द्र राउत यति बेला तपाईँ पूर्वाञ्चल टिभी हेर्दै हुनुहुन्छ दर्शकबिन आज हामी शिव 87 नगरपालिका वडा नम्बर 7 आइपुगेका छौँ दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यो घर यो अहिले गेटमा छौँ गेट अगाडि हामी उभिनु पर्ने कारण के हो भनेदेखि यही गेटमा चाहिँ विवाह गरेर दिनुभएको एकजना छेली चाहिँ दाइजो नल्याएको भन्दै उनका श्रीमानले मानसिक तथा शारीरिक टर्चर दिएका कारणले बार बार यहाँ माइतमा फर्केर आउनुभएको थियो र यहाँ घरबाट मिलाउनको लागि दुई तिनचोटि पनि जानुभएको उहाँको बुवाले बताउनु भएको छ उनका श्रीमानले दिएको शारीरिक तथा मानसिक टर्चरलाई चाहिँ सहन नसकेर आफ्नो माइती घरमै आएर देहत्याग गर्नुभएको छ झुन्डिएर आत्महत्या गर्नुभएको छ दर्शकबिन यही क्रममा हामीहरूले यहाँ उहाँकै दिदीसँग गरिएको कुराकानी अबको क्रममा राख्नेछौँ दिदी नमस्ते हजुरलाई नमस्ते जस्तो यो घटना एकदम दुःखद घटना आज यहाँ तपाईँको घरमा भयो होइन यो घटना चाहिँ कसरी हुन पुग्यो जस्तो लाग्छ तपाईँको विचारमा मेरो पितालाई के लाग्छ यो मेरो चाहिँ मामाको घर हो होइन मेरो साइला मामाको घर हो म उसको फुपूको छोरी हुँ बहिनीको चाहिँ मङ्सिर 22 गते बिहे भएर उहाँ गेट पनि अहिले भत्काएको छैन हामीले मङ्सिर 22 गते चाहिँ मेरो मामाले बिहे गरेर दिनुभएको रहेछ मङ्सिर 22 गते भन्नाले कति महिना भयो अहिले अहिलेसम्म 9 महिना भयो होला समथिङ हजुर हजुर बिहा गरेर दिनुभएको रहेछ बिहा गर्दाखेरि मामाले के कसरी दिनुभयो हामीलाई सल्लाह पनि गर्नु भएन केही गर्नु पनि एकासी हामीलाई बिहेको निम्ति आयो बिहेको निम्ति आउँदाखेरि अब हामीलाई दुई चार दिन अगाडि म पनि आउनु सकिनँ किनभने मेरो बुवा खसेर मैले वर्ष दिन पारेको थिएँ त्यही भएर म बिहेको दिन मात्रै बिहेको दिन पनि म 2 बजेतिर आएको थिएँ आउँदाखेरि यहाँ ज्वाइँको कुरा धोइराखेको थियो आज झट्ट ज्वाइँ हेऱ्यो त्यति दिन मात्रै देखेको ज्वाइँ अब मामाले दिइसकेको कुरोमा हामीले त्यतिखेर राम्रै होला हेरेर दिनुभयो होला भने केही फाइनल केही कुरा गरिनौँ त्यसो भएपछि अब त्यतिकै बहिनीलाई बिदा गरियो बिदा गरेर गएपछि त्यो ज्वाइँ फेरि त्यस ज्वाइँलाई बिदा गरियो तर ज्वाइँ आउनुभएको मैताले पुर्याउन मात्रै आउनुभयो मैताले पुर्याउन आएका दिन फेरि म काठमाडौँ गएँ मेरो यस्तो घटना है म काठमाडौँ गएँ मेरो बुवाको वर्ष दिनको बाटो म 28 गते बाल तत्वदशीको बत्ती पाल्नलाई म पशुपति गर्थेँ कोरोनाको विकृति थियो भने पशुपतिमा बत्ती पाल्न गर्थेँ त्यहाँबाट तुरन्त आइयो तुरन्त आएपछि म बहिनीसँग त्यति कन्ट्याक्टमा रहिनँ किनभने म पनि एउटा व्यावहारिकता मान्छे हो म पचा भएको मान्छे हो म त्यसरी बहिनीसँग कन्ट्याक्टमा रहिनँ नरहेको कारणले ऊ हामी मामा फुपूको छोरी भयो भने हामी एकदम नजिक क्लोजको मामा मेरो मामा यो साइलो मामा चाहिँ मेरो दुःखको हामीलाई पर्दा ओर्दाखेरि नजिक हामी मेरो माइती घर बेङ्गडा नर्चोक मामा घर बेङ्गडा हामी एकदम नजिकमा यो बहिनी जन्मिँदादेखि हामीले जानेको कुरो हो कि यो बहिनी यसरी भित्र त्यतिकै मामाले बिहा गर्नुभएछ बिहा गरेर बहिनीलाई दिनुभयो त्यो ज्वाइँ अहिले 9 महिना हुँदा पनि हाम्रो घरमा एकचोटि आएको थिएन बोलाउँदा मात्रै एक दिन आयो 9 महिनामा ज्वाइँ मैताल पुर्याउने एकचोटि आएँ त्यहाँदेखि पछाडि बोलाउँदाखेरि एकचोटि आएर बिहान आएर बेलुका गएका हुन् मैले सुने अनुसार चाहिँ होइन मसँग त भेट पनि भएको छैन त्यतिकै त्यसो भएछ 2 महिनामा त बहिनीसँग बिहा गरेर 2 महिनासम्म त मिलेछ नयाँ नौलो जोडी हो त्यतिखेर यो बेला भनेको त जति दुईजना बस्दा पनि मिल्ने ठाउँ हो नि त तर 2 महिना पछाडि चाहिँ तिनीहरूसँग झगडा भएछ अब के आपसमा झगडा भयो त्यो मलाई पनि थाहा भएन त्यो थाहा भएको भए त हुन्थ्यो त्यसोपछि राति 8 बजी राति बहिनीले मलाई यसरी ज्वाइँले कुटो जाँ पहिले सोद्धाखेरि चाहिँ तिमी जाँड खाएर आएछन् ज्वाइँले जाँड खाएर आएको कुरो भनेर बहिनीले पनि कति सत्य हो त उहीँ जानु त्यसो भएपछि बहिनी जाँड खाएर यहाँ बुवालाई मलाई यसरी ज्वाइँले कुटे म राति नै आउँछु भनेर बुवालाई फोन गरिनँ अरे बुवालाई फोन गर्दाखेरि ऊ बुवाले भन्नुभयो भोलि बिहान हामी आउँछौँ भनेर बुवाले थम्थमेर राख्नुभएछ त्यसरी राखेपछि
भोलिपल्ट मामाहरू जानु के गर्नुभयो कसो गर्नुभयो को को मिलेर जानुभयो त्यो पनि मलाई थाहा छैन मामाले मलाई सुनाउनु भएन अहिलेसम्म नसुनाएपछि मामा अब बहिनी आएकी थिइन् यहाँ आएर ल्याउनु भयो कि के गर्नुभयो एक महिना चाहिँ बहिनी यहाँ बसेको बहिनी यहाँ बसेर गएपछि फेरि अब मामाले चाहिँ अब एक रोपेको बर पिपल फैलास फुलास भन्ने हुन्छ संस्कारै यही त हो नि हाम्रो एकचोटि झगडा हुँदाखेरि छोरी ल्याउने त्यसको दाइजो खाने त्यसको अंश खाने हाम्रो नियत होइन नभएपछि मामाले लगेर पुर्याउनु भएछ पुर्याएर गएपछि अब के भनेर मामाले एकजना यहाँ मडी खपतरी भन्ने यहाँ हाम्रो ब्याङ्गडामा एकजना मामै हुनुहुन्छ उहाँहरू दुईजना गएर मैले सुने अनुसारको होइन त्यो सुने अनुसार चाहिँ अनि उहाँ जानुभएछ उहाँ गएर चाहिँ मिलाएर ल अनि देखेँ यस्तो गरिदिनु म जुन बहिनी राख्छु अब यस्तो हुँदैन गल्ती गरेँ माफ पाउँ भनेर जहिले माफ मागेर परिवारले माफ मागेर नानी जिम्मा दिएर आउनुभएछ त्यतिकै हुँदै ओर्दै गर्दा फेरि उनीहरू चल्ने चल्ने बाँध्ने भएछन् तर यो घटना चाहिँ के भएको भने मैले आखा त थाहा पाउँदा चाहिँ असार 15 गतेको दिन फेरि जहीँसँग झगडा परेछ झगडा पकाएपछि फाइटै भाना पनि परेछ त्यहाँदेखिको निलदाम देख्दाखेरि है तपाईँले निलदाम देख्नु भएको मैले देखेको तर त्यसरी देखिनँ अहिले म भन्छु है ल अगाडिको कुरा भन्छु अनि त्यसो भएपछि अब बहिनी असार 15 गतेको दिन यहाँ आइछिन् यहाँ आएपछि मलाई पनि खबर भएन मेरो यी मासतिर घर पनि मलाई खबर परेन भएपछि अब यहाँ रोपाइँ थियो अरे मामाले के गर्नुभयो भएको कुरा त पहिले जेनेबेटीलाई सुनाउनु भन्दा नै मिलाउनु नि भन्नेतिर जान्छ होइन भान कसलाई टेन्सन थियो कहाँ गाउँमा कसलाई सुनाउ भन्ने हुन्छ र होइन त्यसो भएपछि मामालाई सोद्धा भन्दा केही भएनछ त्यसपछि मलाई मामाले नि फोन गरेर बहिनीले फोन गरेर मलाई मामा र बहिनी दुईजना मिलेर फोन गर्नुभएको छ असार 20 गतेको कुरो 20 गते मलाई बिहान मामाले 8 बजीतिर फोन गर्नुभएको थियो भान्जी आज तिमी मेरो घर बस्दै आऊ न भन्नुभयो त्यसो भनेपछि मेरो पनि रोपाइँ म पनि एउटा किसानै हो म ठुलो कहाँको भिआइपी परिवार होइन तिनीहरूलाई गर्ने पनि होइन म एउटा साधन खाना लाउनु पुग्ने परिवारको मान्छे हो म रोपाइ छ मामा म भरे एक बेला रोपेर आउँछु है भन्दा म 2 बजी यहाँ आएँ दुई पनि भएको थियो त्यस्तै 2 भएको थियो म आइपुग्दाखेरि 2 बजी आएपछि मामा हुनु पाखाले घाँस काट्दै हुनुहुँदो रहेछ अनि आएपछि बहिनीसँग भेट भयो भएको यस्ता त कुरा चाहिँ बहिनीसँग भेट भयो अनि बहिनीलाई भेटेर आएन अनि आएपछि दिदी चिया खाउनु अनि चिया लिएर आइन बहिनीले चिया लिएर कुदाखेरि के भएको त कुदा यसो यसो गरेर राखेँ अरे मैले सोधेको मामाले नि यसो भन्नुहुँदै थियो के भएको भुने पहिले पनि झगडा भएर तिमीहरू आयो अरे यसरी गयो अरे मिलायो अरे भन्छ के भएको त भन्दाखेरि त्यो बहिनीले बोल्न त्यति नबोल्ने नबोलेपछि बहिनीले यसरी सल ओडेकी थिइन् अनि सल ओड्दाखेरि त्यो चिया बनाएर बहिनीले ल्याउँदाखेरि यो सल सानो छ होला यति ठुलो होइन यसो गर्दा झर्दाखेरि यहाँ निल रहेछ पहिले सुरुमा मैले त मेरो आँखा त्यहाँ पुग्यो अनि त्यसपछि ओ भुने यो के भएको भनेर सुन्दाखेरि दिदी मलाई त्यो अहिले कुटे कुटेर यस्तो भयो भने अन्त त्यसो भनेपछि फेरि त्यति मात्रै कुट्यायो कि अन्तिर हुन्छ होइन मलाई त्यो दिन जहिले कुट्यो अनि जहिले कुटेर म यहाँ आएको भने अनि त्यसो भने केही भनिदिनुहोस् भनेको त्यसो भन्दाखेरि मामा कता जानुभयो त्यहाँ आउनुभयो अलिक सुबुलाई अलिक बिस्तारो बोल्नु न मामा बुवाले थाहा पाउनुहुन्छ बुवालाई टेन्सन हुन्छ भने अनि त्यसो भने फेरि मैले बुवा भएपछि एकछिन क्लोज गरेँ बोलिनँ उसँग अनि नबोलेपछि फेरि सोधेँ अनि एकछिन मामा फेरि यताउता लाग्नुभयो हामी यहीँ बसेर गफ गरिरहेको छौँ गर्दाखेरि अनि के भएको त कुनै त किन चाहिँ के भयो त भएको कुरो बिहे भएको 8 महिना भएछ मान्छेले सुन्दा गाउँघरमा बुढा धेरै दिएको ज्वाइँ मान्छेले सुन्दा नि के भन्छन् त के चाहिँ भएको भनेको दिदी असार 15 दिन थियो मैले छिमेकीको पर्व तिर्न जानु थियो अरे को जानु छ मलाई भगवान् जानु बसको तिर्नु चाहिँ थाहा थिएन अनि ज्वाइँलाई ओछ्यानबाटै मैले बिहान उठ्नु उठ्नु न छिटो उठ्नु तपाईँ गाईबस्तो गर्नु म खानासाना पकाउँछु अनि खाना बनाएर जानुपर्छ आमा बुवा त बिहान ढिलो उठ्नुहुन्छ भनी हेरेँ त्यसो भनेर ऊ त्यति भनेर तल उत्रे भन्थे घर कस्तो चाहिँ देखेको छैन मैले त्यसको तल उत्रेर नि तल उत्रेर बाहिर पिसा खाना गयो भन्थे कहाँ गयो तँ पनि उछाने गएर फेरि माथि जाँदा पनि ज्वाइँ उठेका रहेनन् ज्वाइँ नउठेपछि फेरि घचघच अरे ज्वाइँ उठ्नु के अरे उठ्नु उठ्नु तपाईँ किन उठ्नु भएको यतिखेर पनि छुमुटा छ म एक्लै गरेर गर्छु त म रोप्न पनि जान्छ दिनभरि म रोपेर नि आउँछु म खाना बनाउन सक्छु म गाईबस्तो गर्छु नि तपाईँ उठ्नु भनेर बोलाखेरि जुरुका उठेर ज्वाइँ रहने नकर मलाई भनेको कुरो चाहिँ नकराए दुश्मनको छोरी किन कराउँछस् यहाँ मलाई तैँले खाली तँलाई ल्याएदेखि म 3 किलो घटिसकेँ भने अरे तिजोले अनि मैले के गरेर घट्नु भयो तपाईँ कसरी चाहिँ 3 किलो घट्नुभयो म दुश्मनको छोरी मेरो बाउलाई किन बारम्बार दुश्मन भन्नुहुन्छ भन्दाखेरि तेरो बाउ दुश्मन त मा दुश्मन भन्यो अरे क्या अनि त्यसो भएपछि अब उहाँहरूको भनेको कुरा त्यसो भने किन मेरो दुश्मन मेरो आमा बेहोरको बाउलाई किन यसो भन्छ जतिखेर मेरो बाउको नाम किन लिन्छ भनेर उहाँहरू दुईजनाको हानान भयो अरे अनि हानान भइसकेपछि अब हार्दी त कसको हुन्छ र ज्वाइँले पनि हाने होला बहिनीले पनि हाने होला उनीहरू दुईजना जानु त्यो भएको कुरो होइन अनि त्यसो भएपछि के अनि अन्तिर पनि हान साह्रै पर्यो त भनेको अलिअलि पर्यो दिदी भन्थे अनि त्यसो गरी के गरिस् त तैँले सासू ससुराले थाहा पाएनन् भनेको सासू ससुराले के अरे ससुरा बेलुका साथमा आएर सुत्नु भएको आमाले दबाई खाएर सुत्नुहुन्छ आमा थाहा पाउनुहुन्न सासू ससुराले पनि थाहा पाएनन् अनि म त रिस उठेर घरबाट निस्केर आएँ दिदी भने अनि आएर डाइरेक्ट आइसक्यो कि नभने है सासू ससुरालाई भन्दाखेरि होइन झोला बोकेर अलिकति ओतिर ज्वाइँलाई घुर्क्याउन चाहिँ हिँडेको थिएँ लुगासुगा बोकेर आएको अनि फेरि ओतिर बाटाको घर हो बाटा देखि अलिक कति जाँदा को आयो अरे अनि आएपछि भोलि म फेरि यो धान रोप्न जान्छ भोलि गाउँमा हल्ला हुन्छ मलाई लाज हुन्छ भनेर फेरि फर्किएँ अरे अनि फर्किँदा पनि ज्वाइँ उठेन केही गरेन अरे नगरेपछि फेरि फर्किएर अनि फर्किन गर्दा त्यसो गर्दा फेरि कुवा आयो अरे के बाटामै अनि त्यसो भएपछि अनि 3-4 चोटि
त्यस्तो भएर नि त्यसो भए छैन होइन अब यति गर्दा नि मलाई बारम्बार यसो घर बस्न त नि मलाई हुँदैन आखिर खालि मलाई यस्तो के अरे यति गर्दा पनि हुँदैन नभएपछि मैले झोला बोकेर अनि आइ हेरेँ अनि आएपछि यहाँ आउँदा नि रोपेरहेछ दिदी आउने बित्तिकै मैले बुवालाई भनिनँ भने अनि त्यति नै कुरामा झगडा गरी भनेको होइन दिदी कोहीले पनि आएर जाँड हार आएर तँलाई मैले ल्याएको जबरजस्ती मलाई फोन गरी गरी भिडाएको तँलाई मैले ल्याएको र मेरो त लिम्बुनीसँग ल परेको थियो बाबुआमाले गर्दाखेरि जबरजस्ती मैले बिहा गरेको तँलाई फोन गरी गरी मलाई भिडाएको नपके सोध्न त लुआमी भनेको चाहिँ एकजना के भन्थ्यो भने रेग्मी भन्थ्यो रेग्मी उहाँले मलाई जबरजस्ती फोन गरी गरी भिडाएको तँलाई ल्याएको र मैले तेरो बाबुले के दिएको छ र ल्याउनलाई भने अनि मेरो बाबुले के दिनु बिचको त्यो चाहिँ तपाईँको जोइन्ट मानौँ न तपाईँको बहिनीको श्रीमानले भन्नुभयो श्रीमानले त्यसो भने अरे क्या तँलाई मैले ल्याएको हो र मैले त लिम्बुनी ल्याउन आँटेको थिएँ मैले मलाई जबरजस्ती भिडाएको तँलाई मलाई फोन गरी गरी तँलाई भिडाएको मैले तँलाई ल्याएको होइन भने नल्याएको भए किन ल्याएछ तैँले त्यतिखेर किन भन्न सक्नेछ मेरो बाबुले त तँलाई दिएको मैले त गरी खानुपर्छ यो घरमा भन्दाखेरि त्यसो भने गरेँ अनि त्यसो भन्दाखेरि मलाई भिडाएको म ल्याएको हुन्छ तेरो बाबुले मलाई के दिएको छ र खालि के अरे यहाँ माइत पुछ माइत जाने मात्र भन्छ माइत जाने तेरो जतिखेर माइत जान्छ तँलाई गोर्खाना आएछ घर सब पकाएर खा बस बस्ने ठाउँ छ भनेर नि त्यसो भने चाहिँ तपाईँ उज्यालो भएदेखि त जुवाइन नि तपाईँ बिहानदेखि बेलुकासम्म चाहिँ के कहाँ जानुहुन्छ के गर्नुहुन्छ भनेर भन्दाखेरि जेसुकै गरौँ न तेरो बाबुले पुग्ने सम्पत्ति दिएको बाबा बसेर तँसँग बसेर खाने त पुग्ने सम्पत्ति हुनु पऱ्यो नि बसेर खाने म बिहानदेखि कहाँ जान्छु तँलाई के मतलब पकाएर भात छ चुल्हामा पकाएर खा भनेर नि त्यसो भएपछि तपाईँ होइन बाबुआमा भएको मान्छे हो म घरमा बाबुआमा हेर्छु तपाईँले एउटा लयर टिप्नुपर्छ कि तपाईँ विदेशतिर जानु कि यस्तो गर्नु भन्दाखेरि त्यसो भन्दा तँलाई म विदेश गएर खुट्टा हल्ला खान्थेस् होला हल्ला खान्थेस् होला तँलाई मैले काम गर्नु ल्याएको पका बाबुआमालाई भात पकाउन ल्याएको पकाएर खा भनेर भन्यो अरे त्यसो भने त्यस्तो कुरा भएछ क्या बिचमा अनि त्यसो भएपछि अनि त्यसो भने चाहिँ तैँले किन यत्रो दिन हामीलाई भनेनस् भने मलाई बाउले दिएको दिदी मैले बुवाले दिएको कसरी जाने म पनि अगाडि पाँच पाइला हिँड्छु भने पछाडि फर्केर छ पाइला हिँड्ने मान्छे पो हो त मैले तपाईँलाई कसैलाई मैले आज तपाईँलाई मात्र भनेको दिदी म त घरमा बुवाले मलाई फेरि तिमी लिएर बस्छु फेरि मिल्नुपर्छ भन्नु चाहिँ म त घरमा जान्न भने अनि त्यसो भने चाहिँ त्यति कुरा भएपछि त्यति मलाई मात्रै भनेको कि अरूलाई पनि सुन्ने त भन्दाखेरि मलाई त भन्दा मलाई त कति थोक भन्यो दिदी तपाईँलाई भनेर साथै छैन तर मेरो माइली जेठानी छिनारे उनकी गुन से जाने हो चान्दिनु त्यो जेठानीलाई पनि गएर यो दुश्मनको छोरीले ल्याइकन म छ किलो घटिसकेँ यो दुश्मनको छोरी मा दुश्मन हो दुश्मनको छोरी ल्याएर छ किलो घटिस न त्यसको बाबुले केही दिएको छ न त्यसको बाबुले केही दिएको छ यसले यसो भन्छ मलाई भनेर जेठानीलाई सुता गर भनेर नि मलाई घरबाट पनि देवरान जेठानीहरूले पनि सुनाउँछन् नन्द आमाजुले नि मलाई नि कर गर्छन् आमा त आमा सासु ससुरालाई दोषी नै भएको मसँग चाहिँ होइन भोलि सत्य बोल्नुपर्छ मैले पनि मर्नुपर्छ ऊ गाई यहाँ तँ यो मरेर गई त कुनै काहीँ प्रेत भएर मेरो कुरा सुनिराखेछ भने त्यसले पनि झुट बोल्यो दिदीले भनेर भन्छ मैले डाँट्नु हुँदैन भएको कुरा यथा त बोल्नुपर्छ होइन त्यति भने अनि त्यति भनेपछि त्यो सासु ससुरालाई पनि त्यसरी सुनाउँछन् र नन्द आमाजुहरूले पनि मलाई नि नराम्रो रहेछ दिदी म के गरौँ घरमा आउँदा बाबु मात्रै छन् मैले बाबुलाई पनि भन्न सकिनँ भने अनि त्यो नि अनि फेरि मैले त्यो निलैको डाम गरेँ निल अन्तिर पनि छ कि त्यहाँ पनि छ भनेर भन्दाखेरि छैन दिदी यहीँ मात्र यो पनि मलाई बुवाले थाहा पाउनुहुन्छ बुवालाई टेन्सन हुन्छ भोलि बुवाले केही गरिदिनु भने म कहाँ जानु भाइको बुहारीले छ त्यो भाउजूले छ भने मलाई यो घरमा बस्नु असज हुन्छ नि आइज नि त म केही गराउँछु लु ठिकै छ त्यत्रो अहिलेको जमाना बुने त्यति साह्रो तनाव खपेर चाहिँ बस्नु हुँदैन अब यो असल आएछ म तँलाई त्यसो भए तँ ज्वाइँलाई तेरो मात्रै कुरा सही हो कि ज्वाइँको पनि कुरा सही हो म ज्वाइँलाई पनि सोध्छु है त भनेर भन्दाखेरि सोध्नु दिदी ज्वाइँलाई पनि सोध्नु अनि मात्रै गर्नु भनेको अहिले आएर त यति नै हो तँलाई फुटेको भन्दा हो यति नै हो भनेर मलाई चाहिँ निल मात्रै देखायो है भरि भन्दा चाहिँ यहाँ पनि रहेछ जस्तो जुन पैसाको कुराहरू उठाउनु राख्नु भएको थियो होइन सब्जी किन्ने पैसा माग्दा पनि उहाँले यातना दियो भन्ने खालको कुरा गर्नुभएको थियो भने यो कुरालाई अलिकति प्रष्ट पार्नु ए अनि त्यसो गर्दाखेरि एकदिन सब्जी थिएन अरे यतिखेरको दिनमा अनि मसँग सब्जी किन्ने पैसा थिएन सब्जी म आइतबारको दिन अरे है आइतबार तिनीहरूको हटिया लाग्छ अरे मलाई थाहा छैन त्यो सिक्मा कहाँ लाग्छ हटिया सटिया म गएको नि छुइनँ अहिले त्यसो भए त्यही अस्ति बहिनी भन्दा पापा चाहिँ त्यही बहिनीको लाससँग चाहिँ म गएँ हटियामा सब्जी किन्न जान्छु पैसा दिएन भने त तेरो बाउले पैसा दिएको छ र सब्जी किनेर गुन्द्रुक चाहिँ निकालेर पकान भन्ने अरे क्या तेरो बाउले कति सम्पत्ति छ ल्याएर यहाँ पकाएर खुवाउनलाई भनेर त्यसरी तनाव दिने अरे क्या पैसाले लागि म छु म गर्छु भनेर मैले त्यति गरेर सम्झाएर गएँ अनि सम्झाएर गइसकेपछि बिस गर्दै कुरो हो अनि मेरो पनि श्रीमान घरमा हुनु त मैले पनि श्रीमानसँग सल्लाह चाहिँ मेरो पनि लालावाला मसिना छन् अनि त्यसो भएपछि बिस गर्दै घर गएँ एक्काइस गर्दै दिन पनि मलाई टेन्सन भयो रोपिराखेँ त्यही पनि अनि बाइस गर्दै फेरि त्यसैले फोन गरेँ क्या मलाई अनि त्यसैले फोन गर्दा दिदी म तेरो घर आउँछु तँसँग गफ गर्नु छ भने नि ठिक कतिखेर आउँछु नानी भनेको साधै साततिर फोन गरेँ त्यति म खेल मेरो पनि रोपाइ त छिमेकीको रोप्नु जान्थेँ नि नानी कतिखेर आउने भनेको म एकछिनबाट आउँछु भने भने अनि त्यसो एक दुई दिनमा आइज न बाबा म यहाँ मेरो रोपाइ आज भोलि चाहिँ रोपाइ छ त्यहाँदेखि आइज भन्दा म होइन म आज आउँछु बुहारी पनि पर्सितिर माइत जान्थेन र यहाँ बुवालाई खाना पकाउने मान्छे छैन म आउँछु भने ठिकै छ तँ आइदिनु नि त म एक बेला रोपेर आउँछु भाइ घरमै हुन्छ नानीहरू घरमै छ नानीहरूलाई म भनेर जान्छु भनेर भने त्यो दिन बिस गर्दै म हिँड्दै त्यसो भनेर म गएँ भरे बहिनी घरमा आइहाल्ला भनेको बहिनी घरमा आएको छैन नानीहरूलाई सानीमा आई भनेर सोधेको छैन आएको भने त्यसो भने चाहिँ भरे किन आएन दिदी नानी भनेर मैले बेलुका फोन गरेँ फोन गर्दाखेरि दिदी तपाईँ घरमा हुनुहुन्न त्यही भएर मलाई आउनु अप्ठ्यारो भयो म आइनँ भनेर भने के त्यसले अनि म आग्रामा त्यो दिन म घर बजिदिएको थिएँ मेरो बहिनी मरेर दिन कुद्दाले गर्दैन बहिनी मारेको हो नि त जस्तो
तपाईं नरुनु होला तपाईं एकदम दुःखमा आफ्नो बहिनी गुमाउनु भएको छ हैन अब तपाईंको कुरा सुन्दाखेरि तपाईंको ज्वाइँले चाहिँ एकदमै धेरै मानसिक शारीरिक यातनाहरु दिएको कुराहरु बुझियो हैन त्यो यातना सहन नसकेर चाहिँ बिचरा तपाईंको बहिनी हैन आफ्नो ज्यान जोगाउनको लागि माइतामा आएर बसेको रहिसिन हैन कति दुःख कति पीडाहरु उसले लुकाएर चाहिँ माइतामा आएर बसेको रहेछ हैन कसले पोख्न पनि नसक्ने हैन बोल्न नसक्ने मलाई पनि त्यति बाध्यताले बोलिके न त्यसरी बोल्ने हैन त मान्छे गाउँ बुद्धा हुन्छ हाम्रा सबै मित्र पनि हुँदैनन् कति शत्रु होला नि त भर यो ब्याङ्गर चोकिन दिनु कस्तो गालो केडी हो भनेर बुझिदिनु होला है त्यसरी बाउले देख अहिलेको जमानामा बाउले देख केटासँग जाने भने चाहिँ आफू बुझ्नु न हो त्यसरी गोकियो के त्यस्तो सोझो मान्छे हैन अब यताउति लफन छपन पनि नगरेको हैन आफ्नो घर परिवारले जुन केटालाई बिहे गराइदियो हैन जुन केटालाई अब जस्तो एउटा बाउ आमा भइसकेपछि आफ्नो सन्तानको लागि कसैले पनि नराम्रो सोच्दैन हैन एउटा मेरो छोरी हो मेरो छोरीले पनि राम्रो खालको ज्वाइँ पाओस् हैन राम्रोसँगले गरी खाओस् भन्ने खालको नियतले नै बुवाले बिहे गराइदिनु भएको थियो होला हैन अब तर अहिले आएर यो घटना घट्यो है एकदमै दुःखद घटना हो यो अब बे गर्नु भन्दा अगाडि कि तपाईको ज्वाइँले चाहिँ कति किसिमका कुराहरु गरे होला मैले जाँडक्सी खादिन अनेक सोझो बहानाहरु हैन अलिक राम्रो राम्रो कुराहरु पनि गरे होला हैन तर जाँडक्सी त म सुन्दै सुन्दैन खादै खादिन भन्दा लयक मेरो यो मामाहरुको मेरो मामालाई जाँडक्सी त के उते एउटा रक्सी खाएको मान्छे भित्र आउनु हुँदैन त्यस्तो उहाँलाई उसो कुलमा जानु हुँदैन काम नथाल्नु हुन्छ मेरो मामा यो परिवार भनेर त जाँडक्सी त के अलग कसैलाई केही भन्दैन आफ्नो गोरी खाने मामा मैले बच्चादेखि हाम्रो उल्लो घर पल्लो घर भर्खर हो यहाँ मामाको 10 वर्ष मेरो बिहा भएको 16 वर्ष भयो 10 वर्ष यहाँ हुन्छ म त मामाकै घर हुर्केको मान्छे हो नि त त्यस्तो खालको परिवार के त्यस्तो परिवारको मान्छे त्यस्तो परिवारमा हुर्केको छोरी चेली होइन आज ती जाँडक्सी खाने केटाले लिएर गयो तपाईँको बहिनीलाई होइन तर त्यो जाँडक्सीले निम्त्याएको यो घटना एकदमै दुःखद हो है तपाईँको अभिव्यक्ति सुन्दै गर्दाखेरि तपाईँको ज्वाइँले दिएको यो मानसिक यातना शारीरिक यातना ती टर्चरहरू होइन सहन नसकेर तपाईँको बहिनीले आज ज्यान गुमाउनु पर्यो उहाँले अन्तमा आफ्नो ज्यान त्याग्नै पर्छ भन्ने खालको बाटो रोज्नुभयो होइन यस्ता किसिमका हत्यारा नै भन्नु उहाँलाई होइन यति धेरै मानसिक टर्चर दिइसकेपछि त मान्छेको ज्यान गइसकेपछि हत्यारा तपाईँको ज्वाइँलाई तपाईँ के भन्न चाहनुहुन्छ कस्तो किसिमको सजाय गर्नुहुन्छ त्यस्तो सजाय त आज हाम्रो बहिनी पऱ्यो है यो ठाउँमा भोलि अरूका छोरी नपर्नु के धनीले मात्रै दाइजो दिएर मात्रै स्वास्नी पाउने हो त्यसले सक्दिनँ भनेको थियो भने त आएर हामीलाई तेरो बहिनीको कमजोरी यस्तो छ यसो गरेर हामी राख्दिनँ भनिदिएको थियौँ नि हाम्रो बहिनी स्वीकार थियौँ नि त बहिनी मृत कसरी आँगन छोडेर त ज्वाइँ निक्लेन यदि 8-9 महिनासँग एउटा शत्रु पालेको बिरालोको त मान्छ त स्वास्नी हेर्न आइँदैन मैले निक्लेँ यहाँ बाहिर निक्लेँ आएर यो बहिनी गरेँ यो कसको घर हो यसलाई